बाक्लो हुस्सू र शीतलहरबाट तराई मधेसको जनजीवन कष्टकर बनेको हो। स्थानीयहरू शीतलहर र हुस्सूबाट जोगिन आगो बालेर ताप्ने गरेका छन्। हुस्सू र शीतलहरले दैनिक जनजीवन प्रभावित भएको स्थानीयको गुनासो छ। बाक्लो लागेको अवस्था छ, गाडीहरू पनि कम मात्रामा कुदिरहेको देखिन्छ। हुस्सूको कारणले गर्दा जनजीवन त यहाँको त साह्रै नै कष्टकर नै छ। अब जाडोको यसो अवस्थामा अब तपाईँको घरबाट मान्छे बाहिर निस्किरहेको अवस्था छैन, आँखै नदेख्ने खालको हुस्सू लागेको छ। चिसो बढेसँगै बालबालिका र वृद्ध वृद्धाको स्वास्थ्यमा बढी असर परेको छ। चिसोका कारण विद्यालयका पढाइ पनि प्रभावित भएको छ। बालबालिकामा निमोनिया र वृद्ध वृद्धामा दम रुगाखोकीको समस्या बढेको हो। निमोनिया, कोल्ड डाइरिया त्यो त भइरहेछ नि, अलिक सबभन्दा बढी असर हाई ब्लड प्रेसर, मधुमेह, आज्मामा भइरहेछ। ब्लड प्रेसर, हार्ट एट्याकको पनि समस्या छ, आज्माको समस्या छ। हुस्सूका कारण दुर्घटनाबाट जोगिन ट्राफिक प्रहरीले बत्ती बालेर सवारी चलाउन सचेत गराएको छ। चिसोले सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति पनि पातलिएको छ। त्यस्तै विमान अवतरण तथा उडान भर्नको लागि आवश्यक भिजिबिलिटी कम भएकाले यात्रुहरूलाई समस्या भएको नेपाल नागरिक उड्डयन प्राधिकरण सिमराले जनाएको छ। समस्या हुस्सूको कारणले केही फ्लाइटहरू क्यान्सल भएको छन्। कुछ महिनामा साधारण दिन प्रायः दिनभरि नै उडान नभएको अवस्था छ। हाम्रो सरदर 40-45 क्यान्सल भएको होला, अहिले त्यो हामीले लेटेस्ट अपडेट राख्यौँ, अब निकाल्नु बाँकी छ। दैनिक सिमारा विमानस्थलबाट 5 विमानले उडान भर्ने गरेका थिए, तर हुस्सूका कारण विमानले उडान भर्न सकेको छैन। पुष महिनामा मात्रै सिमारा विमानस्थलबाट 45 उडान अवरुद्ध भएको छ। हुस्सू र शीतलहर प्रभावितहरूले भने न्यानोको अपेक्षा गरेका छन्। श्याम गुप्ता, भारत।